यता लैजाउ यता यता स्वाटी घुमाउनु बस ए ठाडो भएर है ब्रेक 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 गाड एकछिन है को हो भैरवाको कविन हो म तपाईँको कान्छो छोरो रबिनको दाई नवीन आफ्नो जन्ममा छोरो पनि नचिन्ने नवीन होइन तँ त दुई वर्षको लागि अरब गएको भने होइन यति चाँडै कसरी आइस् त बाबु यहाँमा ट्याक्सीको 200 रुपियाँ दाम तिर्दिनँ चिरञ्जीवी होस् भाग्यमानी होस् अरब गएर आएको छोरो डलरै डलर कमाएको होला ट्याक्सीले दिने नेपाली पैसा छैन होला म दिइहाल्छु नि ल बाबु ल अब घरमा गएर भनौँला कुरा सुरा बुझ्नु थिएन त्यसै दौड्याछ दौड्याछ अरे लिएर कि हेर्नुहोस् आमा अब मलाई अरब लैजाँदाखेरि अरबको पेट्रोल कम्पनीको गाडी हाँक्ने काम गर्ने अनि तलब चाहिँ महिनाको 20,000 नेपाली बराबर हुन्छ भनेर लगेको है अब त्यहाँ गएपछि कहाँ गाडी चलाउने गाडी नि सडक पिच गर्ने काम पो गर भन्छ वा अब त्यस्तो अरबको घाममा मरी मरी सडक पिच गर्ने काम चाहिँ गरेँ गर्नै पऱ्यो पासपोर्ट सबै खोसिराखेको थियो ए तलब दिन ल्याउने बेलामा त महिनाको नेपाली 5,000 जति पो तलब दिन ल्याउँछु बा मलाई त झन् रिस उठ्यो है अनि त्यो तलब बनाउनलाई एक सट हिर्काएको अगाडिको 3 दाँतै हलेछ त्यसको अनि त्यसपछि के गरिस् त अनि त्यसपछि हतकडी लगाएर सिधै मलाई त मामाघरतिर लैहाल्यो नि त्यहाँ पनि रहेछ नि तपाईँको माइती खलक अनि 3 महिना जति मामाघरमा बसेँ अनि त्यसपछि त हतकडी लगाएर एयरपोर्टमा ल्याएर हवाईजहाजभित्र हुल्दियो अनि प्लेन उड्ने बेलामा फेरि एक ठाउँ हिर्का अरबेनमा मैले ए अँ बिहा गर्न पैसा कमाउन जान्छु भनेको त्यही हो त्यही हो फर्किने बेलामा ए आमा तिमीलाई सुनको चुरा ल्याइदिन्छु भनेको पनि त्यही हो त्यही हो मैले जति कमाएँ सबै त्यही हो हे भगवान् ए रविनी हो रविनी त्यसो भए भोलि जाउँ न त त्यो ठाउँमा भोलि म भ्याउँदिनँ भोलि मेरो मिटिङ छ फाइनेन्ससँग पर्सि जाउँला हजुरको पनि जहिले मिटिङ मिटिङ कति फुर्सद नभए होला पर्सि त मेरो पनि मिटिङ छ ल जा म पनि भ्याउँदिनँ कहिले आएको त अहिले अरब गएर खरब रुपियाँ कमाएर ल्याउला भनेको त त्यहाँ गएर पनि मार मुङ्ग्री गरेर पो फर्के त सानोदेखि लागेको बानी ठुलो भएपछि के छुट थियो गधा सात समुद्र पार गरेर आएको दाईलाई ढोग्नु छैन आउन साथ स्याटर मार्छ ढोक राम्रो काम गर अनि ढोक्छु तेरो भाइले बिहा गर्यो क्या बुहारी हो ल ल भाग्य पनि भएस भतिजा भतिजी चाँडै होस् गधा दाईको बिहा गर्नु छैन ओभरटेक गरिस् होइन दुनियाँले के भन्छ तँलाई तँलाई कसले कुर्छ त अब तँ के काम गरेर खान्छस् कि बिहेको जाँच दे कि तैँले ड्राइभरी काम जानेको छस् त्यही काम गरेर खा जान्तेर के गर्नु कहिले पास हुने होइन फेल उनलाई किन जान्दिन अब गाडी चलाउनु पनि हेर्नुहोस् आमा विदेशमा पो जे पनि काम गर्नुहुन्छ स्वदेशमा जे पायो काम गर्नु हुँदैन अब यसो विचार गर्दाखेरि त्यही आफ्नो भिडियो पसल छ नि शङ्खरेर जिम्मा लगाएको त्यही पसल चलाउँछु अब कहाँ र तेरो साथीले त्यो भिडियो पसल त कहीँ नचलेर अहिले जाउला खेलमा राखेको छ पो भन्छ जाउला खेलमा रे
खाना कर दाई ओहो नवीन के साल कर दाई कोई ले आई सारा बाटा दाई मो हिजो आई दाई अनि पसल पनि त सार्नु भएछ पसल कस्तो छ दाई के हो नि यस्तै त हो नि अ बरु मलाई 1 लाख रुपैयाँ लिए यो पसल चाहिँ त्यही तला दाई दाई मलाई यो भिडियोमा त्यति इन्ट्रेस्ट छैन दाई बरु दाई मलाई 50 हजार दिनुस् दाई नै चलाउनुस् अहो मलाई 25 हजार दे तै चला उसो भए मलाई 12.5 हजार दिनुस् तपाई चलाउनुस् भो बाबा भो खैछट आ बस त बस मलाई यो पैसा पनि चाहिदैन यो भिडियो पसल पनि तै चला पैसा पनि तै कमा अनि फेरि यो भिडियो इंडस्ट्री पनि तै खोल म चाहिँ भागे बाबा पसल ए शंकर दाई ए शंकर दाई ए शंकर दाई ए शंकर ए शंकर भन्नुलाको आज पसलको 6 महिनाको बाँकी छु भनेको हैन साउजी मैले पसल छोडिसके अरबबाट मेरो पार्टनर आको छ अहिले पसल बसिराका छ उसैले तिर्छ पैसा शंकर दाई अलि मान्छे पातलो छ तर्सिन्छ बढी हजुर मायाको कामदार कामदार इमानदार भएर काम गर्नु कामदार अनि के छ त पसलको हालखबर के हो नि हजुर ऋणै ऋण छ 6 महिना भइसक्यो आफूले नि तलब पाएको छैन म 6 वर्षको एकैचोटि मिलाएर दिउँला 6 वर्ष ऋण लागेर कहिले पनि डराउनु हुँदैन मान्छेले दिन लागे मात्र डराउनु पर्छ तिरौँला नि टेलिभिजन छ टेलिफोन छ डेक छ हिडियो क्यामेरा छ कमाउनु पर्छ मुख्य कमाइ भनेकै बिहा खिच्ने बिहा खिचेर हो बिहा खिच्नु जानेछ अलिअलि जानेछ अलिअलि जानेछ यसरी खिच्नु मस्ती लाइट त गरेर नमस्ते यस पसलको शंकर भन्नेको पार्टनर तिमी नै हो छ छ महिना भइसक्यो पसलको बाल नतिरेको खोइ छ छ के 36 हजार यहाँ राखेर अब आज भर्खर भाइ आज कहाँ पैसा तिर्छ मलाई अरू कुरा थाहा छैन चार दिनपछि म आउँछु खुरुक्क 36 हजार रुपियाँ राम खनखन गरेर राख्नु नभए यो सारा सामान म फ्याँकिदिन्छु बुझिस् यो केटीको नाम के थाहा छ थाहा छैन यो कुन क्याम्पसमा पढ्थे थाहा थाहा छैन यसको बयफ्रेन्डहरू छ थाहा थाहा छैन के थाहा छ केटी पनि थाहा छैन सुन्नुहोस् त हजुर सुन्नुहोस् त सुनु भएन तपाईँले तपाईँ कहाँ प्यार के सामने पैसा कुछ भी नहीं होता कैसे छ छ छ छ छ
छैन मगाइदिन्छु म क्यासेट आएपछि ऊ त्यो केटाको हातमा मेरो घरमा पठाइदिनुहोस् एक्सक्युज मी यहाँको शुभ नाम नवीना उनको नाम नवीना इनको नाम नवीन नन्ना निनी मनु नै नो नो नन्ना प्यार के सामने पैसा कुछ नहीं होता है एवं प्यार के सामने पैसा कुछ नहीं होता है प्यार के सामने पैसा कुछ नहीं होता है वो कैसेट ले रहा हूँ प्यार के सामने पैसा कुछ नहीं होता है मिस्टर चार दिन पछि पैसा ठीक पर रखना है फिर ही राम्रो होने वाला छैन प्यार के सामने पैसा कुछ नहीं होता है ये तो है प्यार पैसा सजा दिनु छैन प्यार वार प्यार तो होइन चार दिन पछि गाडिनस भने डाट चार हुन्छ अनि ठा हुन्छ प्यार के सामने पैसा कुछ नहीं होता प्यार के सामने पैसा कुछ नहीं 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 प्यार के सामने कुछ नहीं होता है प्यार के सामने पैसा कुछ नहीं होता है क्या मान रहे सर प्यार के सामने पैसा कुछ नहीं होता है इसी की क्या हो ज्यूले यो प्यारके सामने पैसा पुस् नै होता है भन्ने फिल्म ल्याइदिनु भन्नुभएको थियो अनि पुरन आएको हो आइन्दा यो घरको मूल ढोकाबाट छिर्ने कोसिस गरिस् भने पुलिस लगाएर समात्न लगाउँछु बुझिस् यो नबिनाको आमाको अर्डर हो आमा चाहिँ अलिकति डेन्जर जति थिइन् मेरो बुढी चाहिँ अलिकति गाली गर्नु हो नि प्यार के सामने पैसा कुछ नहीं होता है एकदम सुपर फिल्मको हिरो त ठ्याक्कै तपाईँ जस्तै छ हिसाब चाहिँ लेख्दै गर्नुहोस् म पछि दिन्छु म एकदमै मन पर्नु थाल्यो जस्तो छ फिल्मको हिरो पनि ठ्याक्कै म जस्तो भन्छ गबल गम पनि पड्काउँछ सुन्नुहोस् त तपाईँको आई लभ यु छ मैले आई लभ यु भन्ने फिल्म छ भने मगाइदिन्छु कुन छ ल हेर जुस्का कि यसले मलाई आई लभ यु भन्ने फिल्म छ भने जस्तो गरिकन आई लभ यु भन्न खोजेको जस्तै छ म फोन गरेर बुझ्छु अब
हेलो साउजी, तपाईको आई लभ यू भन्ने फिल्म छ? छैन। आई लभ यू भन्ने फिल्मै बनेको छैन अहिलेसम्म। कुनै केटीले तपाईँलाई आई लभ यू भन्ने फिल्म छ भने जस्तो गरी तपाईँलाई आई लभ यू भने होला। ल हेर, ठ्याक्कै मिल्यो। आई लभ यू भने त फिल्मै बनेको छैन। मलाई पनि त्यस्तै लाग्यो। आखिर आखिर आई लभ यू भन्ने फिल्मै रहन्छ। त्यसले फिल्म मागे जस्तो गरिकन मलाई आई लभ यू भने कि
परमेश्वर भगवान हाम्रो यसपालि चाँडै बिहा होस्। हे प्रभु भगवान हाम्रो बिहे हुन सक्नु हजुरलाई एक पछि गाईको दुध चढाउँछ प्रभु भगवान। हे प्रभु भगवान महादेव भगवान सरजी आज देखिन जानु पर्थ्यो अब अरूको बिहा खेल्न जाने होइन अब तेरो साउको बिहा खेल्नुपर्छ कति मरले त्यहाँ राख ल खिच्न थाल भयो रेडी मेरी प्यारी नबिना मेरो आँखाको नानी नबिना तिमी मेरो कल्पनामा जहिले पनि सेतो घोडा चलाएर टोली खेलमा आइपुग्छौ अनि म पनि कालो घोडा बेगले कुदाउँदै टोली खेलमा आइपुग्छु अनि एउटा घोडा त्यहीँ छोडेर हामी दुवैजना एउटा घोडा चढी यति पर पुग्छौँ यति पर पुग्छौँ जहाँ तिमी र म बाहेक अरू कोही हुँदैन। नबिना मैले थाहा पाइसकेँ तिमीले मलाई मन पराउँछौ तिमीले मलाई मुखले आई लभ यू भन्न नसकेर क्यासेट मागेको जस्तो गरिकन आई लभ यू भन्यौ त्यसैले मेरो पनि तिमीलाई आई लभ यू नबिना आई लभ यू। नबिना सायद तिमी मलाई पूर्व जन्ममा हो कि या मलाई यही जुनीदेखि मन पराएकी हो मैले केही बोल्न सकेको छैन। नबिना मलाई तिम्रो घरमा एकदम आउनु मन लाग्छ आउँथे तर तिम्रो मम्मीको डर लाग्छ त्यसरी नबिना हामी उडौँ चरी बनेर हामी नाचौँ मृग बनेर हामी यति पर जाउँ जहाँ तिमी र म बाहेक बरु कोही नहोस्। नबिना चाउचाउ चिउरा रुखो सुखो हामी खाउँला जिम्मै बिताउँला। नबिना आखिर जिम्मै भनेको के हो यही त हो होइन नबिना तिमीलाई नाच लाग्दैन के हो यस्तो चाला मेरो के गल्ती छ मामु के गल्ती छ मैले आजसम्म त त्यो मोरालाई कहिले पनि त्यस्तो आँखाले हेरेको छैन त्यसले नै मलाई आई लभ यू भनेर पठाउँछ म के गरौँ मैले त त्यस्तो आई लभ यू पनि भनेको छैन यतिकै भन्छु करै सिन्छ नरौ बा नरौ तिम्रो यसमा कुनै गल्ती छैन मेरी छोरीले यस्तो नचाहिँदो काम कहिले पनि गर्दैन। दादी गल्ती यसकै हो कस्ता कस्ताले माग्न आउँदाखेरि अमेरिका अमेरिका भन्दा भन्दै यस्ता दुई पैसाले आँखा लाउन थालिसक्यो अब तिमी खुर्क बिहे गर मैले त्यो मोरोलाई जानेको छु त्यसको आई लभ यू त्यसको आई लभ यू म भोलि देखाइदिन्छु नमस्ते कान्छी दिदी कहाँ हजुरले हामीलाई नमस्ते गर्ने हो र हामीले पो हजुरलाई नमस्ते ठक्राउनु पर्छ नि हजुरलाई बुवाले बुवाले नबिना मैसाले कुरा गर्नलाई बोलाइबस्दा छ सवारी होस् सवारी होस् सवारी एकछिन बस त्यही गरिबस्छु है भिडियो सर अहिले मैसँग सवारी हुन्छ नि कुरा गर्नलाई ससुराली चाहिँ भने जस्तै भेटाइयो होला साथीहरू लिएर आउँदाखेरि पनि इज्जतै बढ्ने हो भने जस्तै पाइयो ससुराली चाहिँ
पार्नुहुन्छ मलाई थोकी बनाइदिन्छ नि मेरो भाइले थोके बनाउने तँलाई आइ लभ यु तँलाई म थोके बनाउँछु आइ लभ यु अब आइ त तैले मेरो तिजुला आँखामा त उठाएर हेर्छ भने म त चोर खतम पारिदिन्छु अरू बाबे पाँचैजनालाई कागती नितरिया छ नितर दिन्थे ससुराली खलक भएर बाँचिस के रे अझ पत्र धम्की मेरो घरमा आएर मलाई धम्की दिन्छ भोलिपर्सि घोडा ढोल्नु पर्छ अहिले भेनामा कुर्छ यो भाइ बढी भयो देखिस हाम्रो खानदार गरिस अब आउँछस् सरजी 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 के भयो तपाईँलाई देउनी भएन देउनी भएन सरजी म त जस्तोसँग बिहा गर्छु र म त अमेरिका जानेसँग बिहा गर्छु बुझिस् अमेरिका अमेरिका नमस्कार के हो भाइ के हो तपाईँको अमेरिका पढ्न जानु के गर्नुपर्छ अमेरिका पढ्न के गर्नुपर्छ तपाईँले जति बढी पढ्नु भएको छ अमेरिकामा पढ्न जानु उति सजिलो हुन्छ अझ तपाईँले एसएलसी र आइएससीमा राम्रो नम्बर ल्याउनु भएको छ भने त अमेरिकाका युनिभर्सिटीहरूले तपाईँलाई स्कलरसिप पनि दिन्छन् पढ्न बस्न खान फ्री हुन्छ बल्लो बल्लो साथीको कापी सारेर आइए पास गरी कहाँबाट अमेरिकाले स्कलरसिप दियोस् मलाई कसको लागि बुझ्न आउनु भएको क्या ताल तालका मान्छे आउँछन् बा आयो गधा फेरि मारमुरी गरेर फेरि झगडा गर्नु सुरु गरिस् कोसँग झगडा गरिस् अब कहिले कहिले त भइहाल्छ नि उसले हिर्का पनि आफू चुप्लाएर बस्ने कुरा आउँदैन उसले पनि हिर्का आफू पनि बरु यसले पढेको सर्टिफिकेटहरू चोरेर स्कलरसिप मिलाएर अमेरिका जानु पऱ्यो क्या हो यसको र मेरो अनुहार पनि ठ्याक्कै मिल्छ के हेर्छस् मुखमा कर कर्ती तेरो अनुहार हेर्नलाई नि तरिका मिलाएर हेर्नुपर्छ मैले स्टुपिड अब तँ गएको मुखहरूलाई मैले तरिका मिलाएर हेर्नुपर्ने एसएलसी चाहिँ तैँले चाहिँ त्यो एसएलसीमा बोर्ड थर्ड अनि त्यसपछि आइएससीमा चाहिँ प्रथम श्रेणीमा प्रथम अनि त्यसपछि दिल्लीमा चाहिँ युनिभर्सिटीले टप गरेको सर्टिफिकेट प्रमाणपत्रहरू कहाँ राखेको छ भाइ किन चाहियो तँलाई भरे होला म राम्रोसँग राखिदिन्छु ले पढ्दैन ले मैले राम्रोसँग दराजमा राखेको छु ए भनेपछि यसले राम्रोसँग दराजमा राखेको छ दराजबाट कसरी चिक्ने साँचो कहाँ राख्छ कुनै यसले साँचो त खोजौँला
अहिले पढेको दाइलाई काम लाग्ला जस्तो छ। हेर्नुहोस् त सर, अमेरिकन एम्बेसीबाट कस्ता कस्ताले भिसा पाइसके, मैले सबै डकुमेन्ट्स पुरा गरिसके, तै पनि मलाई भिसा दिँदैन। सर, अमेरिका त मेरो ड्रिम ल्यान्ड हो, प्लिज सर मलाई एकचोटि भिसा मिलाइदिनुहोस् प्लिज। हामी ट्राई गर्छौँ तर हेर्नुहोस् तपाईँका मार्क्सहरू त्यति राम्रा छैनन्, आइ एम नट सेटिस्फाई। नमस्ते सर। बस्नुहोस्। भन्नुहोस् तपाईँ फेरि किन आउनुभयो? म अमेरिकामा पिएचडी गर्न जाने विचार गर्दैछु, यो मैले पढेको सर्टिफिकेटहरू। ओहो, तपाईँको एसएलसीमा बोर्ड थर्ड, आइएससीमा बोर्ड फर्स्ट, बिएससीमा दिल्ली युनिभर्सिटी टप। हेर्नुहोस् पढाइ भने यस्तो हुनुपर्छ, तपाईँको त अमेरिकामा स्कलरसिप स्योर सर्ट मिल्छ। मेरो पढाइ राम्रै थियो तर जति पढे पनि यो देशमा त्यसको कुनै कदर हुँदैन। मैले कुनै अपर्च्युनिटी पाइनँ यहाँ र एउटा सानो भिडियो पसल खोलेर बस्नु परेको छ। मलाई मान्छेले राम्रोसँग चिन्न पनि सकेनन्, साह्रै फ्रस्ट्रेटेड छु म, त्यसैले उतै स्टेटतिरै गएर सेटल गर्ने विचार गर्दैछु। साँच्ची मैले पिएचडी गर्न गएँ भनेदेखि मैले फ्यामिलीबल लेजन पाउँछु होइन? हेर्नुहोस् पिएचडी गर्ने धेरैले अमेरिकामा फ्यामिली लिएर गएका छ, मेरो विचारमा तपाईँको पनि स्योर सर्ट हुन्छ। हुन त आफ्नो फ्यामिली छैन, राम्ररी नबत्याए पनि एक दिन एउटा नराम्ररीले त अवश्य पत्याउली। म जो है हुन्छ नविनाजी, तर तपाईँ धेरै आश नगर्नुहोस् है। अनि मेरो अमेरिकामा कतिको पोसिबिलिटी छ एकचोटि फेरि भनिदिनुहोस् न मलाई। अमेरिका के चाहन्छ भने उसको देशमा मूर्ख बदमासहरू नआओस्, तपाईँ जस्तो पिएचडी गरेका पढे लेखेका मान्छेहरूलाई उसले सहस्र स्वीकार्छ। तपाईँ धेरै लक्की हुनुहुन्छ, यु आर रियल्ली लक्की गाय।
हजुरलाई राम्रोसँग थाहा नै छ कि म अमेरिकामा सेटल हुन चाहन्छु। फेरि हजुरको माइतीपट्टिको होस् या घरपट्टिको होस् मलाई कुनै मतलब छैन। कस्तो तिम्रो दिमागमा अमेरिका अमेरिका भन्ने परेको? हटाइदिउँ यो तिम्रो दिमागबाट अमेरिका भन्ने। कसले लान्छ तिमीलाई अमेरिका? अमेरिकाको युनिभर्सिटीमा पिएचडी गर्न जाँदैछु। पत्तै बक्सिन भनेदेखि अमेरिकाको युनिभर्सिटीले पठाएको स्कलरसिपको कागज हेरी बक्सोस्, भिसाको कागज हेरी बक्सोस्। नवीना तिमी पनि हेरी बक्सोस्, म अमेरिका जान साथै नवीनालाई पनि अमेरिका बोलाउँछु। सबै भिसाको प्रोसेसहरू मिलाउँछु म। नवीनाको हात माग्न आएको हाम्रो फुल खानदान इज्जत अनुसार हाम्रो घरको ढोके बन्न सक्छस्, हाम्रो घरको पाले हुके बैठकी बन्न सक्छस्, छाते बन्न सक्छस्। मेरो छोरीको बिहेमा त छाता समाती छाते बनेर आइजा। मैले यो बन्दुकले मृग मारेको छु, जरायो मारेको छु, भालु मारेको छु, बाघ मारेको छु, तर मान्छे आजसम्म मारेको छैन। अब मार्नु पर्ला जस्तो छ। मरिबक्सियोस् म पनि मर्नलाई डराउने खालको मान्छे होइन। मलाई मारिबक्सियोस्, नवीनाको अगाडि भुत्तुको पारेर मारिबक्सियोस्। नवीना बरु यो बन्दुक तिमी समातेर हेरेको, म तिम्रो हातबाट छुटेको गोली खाएर मर्न तयार छु। बन्दुकको नालले कसैले पनि अर्काको प्रेमलाई रोक्न सक्दैन। हजुरले पनि जीवनमा कोहीसँग प्रेम गरिबक्सेको होला, यो सारा दोष हजुरहरूको छ। किन यस्तो राम्री छोरी पाइ बसेको त? आई लभ यु। भोलि 3 बजे नाङ्लो रेस्टुरेन्टमा भेटौँ। सबैजना मिलेर यहाँलाई कुट्यौँ, मलाई त एकदमै आत्मग्लानी भइरहेछ। तिम्रो हातको पिटाइ त म जिन्दगीभरि खान तयार छु, तर बुवाको मुवाको भाइको चाहिँ अलिकति बढी भएको थियो। आइएम सरी। डोन्ट वरी। किन टेबल मुद्रेबाट हाँस्नु भएको हुन्छ? देउनेगरी समय त भइहाल्छ नि। अब मेरो दिदी हजुरकै त हो नि। ए बिनाजु, बरु हामीलाई पनि यसो अमेरिका जान तान्नुपर्छ है। यहाँ नेपालमा त केही कुराको स्कोपै छैन। म तानिहाल्छु नि, म सबलाई तान्छु अमेरिकातिर। अनि म अमेरिका जानको लागि मेरो भिसा यस्तो छ, सबैभन्दा पहिले म अमेरिका जान्छु। अमेरिका गएर चाहिँ म चाहिँ युनिभर्सिटीबाट सबै डकुमेन्ट्सहरू मिलाउँछु। डकुमेन्ट्स मिलाएर पठाइसकेपछि बरु हाम्रो पनि म्यारेज सर्टिफिकेट लिनुपर्ने, भिसा लिनुको लागि। सर्टिफिकेट मात्र किन? बरु म्यारेज गरिसकोस् न, नत्र दिदीको घरबाट अन्त दियो भने कुरो भइसक्यो। त्यही बिहानै पोखरा टाप कसै हुन्छ।
मोदी मलाई चाहिँ रे यति राम्री माया लुत कतै पाइन रे सुमा चाँदी हीरा मोदी मलाई चाहिँ रे आकाशको तारा तिमी कोही मखसेको आहै नदी मना भित्र तिमी बसेको लेना तिमलाई ऐन देखाउँ कि अमेरिका जान लाउनु भयो पीएचडी गर्न हजुर पैसेंजर अफ डकुमेन्ट नम्बर RA407 काठमाडौँ बैंकक आर रिक्वेस्टेड टु बोर्ड द एयरक्राफ्ट RA407 काठमाडौँ बैंकक का जान ला साले क्या फन्टु स्थिति छ स्कुल पढ्दाखेरि यार के छ तेरो हालखबर ठीक छ दिल्ली जान ला म दिल्ली कहाँको दिल्ली हुनु
उहाँ अमेरिका पिएचडी गर्न जान लाउनु भएको कहाँको पिएचडी गर्नु यो आयो त बल्ल बल्ल पास भएको सालेले तपाईँ नवीन भन्नुहुन्छ पासपोर्ट र सर्टिफिकेटमा रविन लेखा छ ल हेर्नुहोस् यो पासपोर्ट र सर्टिफिकेट All the passengers of flight number RA-407 Kathmandu Bangkok are requested to board the aircraft. Sala, to bhai ko naam ra bhai le padeko certificate dekha ra. Visa lagaera ta America jani. PhD garni ta. To isle daj ta. Mulai daj. To mere sathi hainus. Sathi bhai teso garni. Er, yo kura tanera mola bhai. Aru kasale tha chaina. म अमेरिका जाने पाएँ भनेदेखि मेरो जिन्दगी बर्बाद हुन्छ उहाँ मैले कस्तो ठाउँमा मिसेसलाई छोडिरहेको छु हेर मलाई जान दे प्लिज बरु म अमेरिका गएर आएपछि तँलाई बरु म अलिकति डलर ल्याइदिन्छु हुँदैन कुनै पनि हालतमा हुँदैन यो एयरपोर्टमा जति पनि मान्छे आउँछन् सबै पैसा कमाउन आउँछन् सबै भ्रष्टाचार गर्न आउँछन् तेरो भाइले दुःख गरेर पढेको फाइदा तैँले लिने जाल झेल गरेर विदेश छिरेर अनि देशको बेइज्जत गर्ने Mr. Robin Sharma, flight RA-407, Kathmandu, Bangkok. Please board the aircraft immediately. RA-407, Kathmandu, Bangkok. प्लीज मलाई जान दे अन्तिम पटक सूचना गरिएको छ मेरो नाम बोलाइसक्यो मलाई जान दे हेर गम्भीर तैँले मलाई जान दिनुस् भनेदेखि मेरो त जिन्दगी बर्बाद भयो भयो म सारा तेरो पनि जिन्दगी बर्बाद गरिदिन्छु जान दिन भने के गर्छस् मेरो जागिर खान्छ लास्ट कल फर मिस्टर रविन शर्मा अफ फ्लाइट RA-407 काठमाडौँ ब्याङ्कर मेरो बेटा त जाग्नु थिए कहाँ थिए कहाँ भुच्चुको हठा हो हरे भगवान् कस्तो पिर गरिरहेको कुरो कुरो नखाइकन खाऊ कोठा भाडा तिर्न मसँग पैसा पनि छैन चामल किनेर खानलाई त्यसलाई पनि पैसा छैन कहिलेदेखि एकचोटि फोन पनि गरे होइन के गर्न लाला त्यो मान्छेले ए बाबा भात त जति खाए पनि हुन्छ कोठाको बाल पनि अमेरिकाबाट आएपछि तिरे हुन्छ तर फोन त गर्नु पर्यो नि फोन किन गरेन बा त्यसले खाऊ चिसो भइसक्यो खाऊ अम्मा मलाई त ग्यास्ट्रिक भयो जस्तो छ ग्यास्ट्रिक भएको होइन बा तिमी त दुई जेकी हुन ला जस्तो छ होइन यो हुन सक्दैन आमा यो हुन सक्दैन किन हुन सक्दैन बिहा गरेपछि बच्चा पाइहाल्छ नि यस्तै हुन्छ वा पाक लाग्छ खान मन लाग्दैन माटो खान मन लाग्छ माटो नवान नवीन नानी नवीन चाको फोन अवश्य आउँछ
को तपाईं किन कराएको म त्यसको काल कस्तो सुमत नभएको मान्छे उहाँ घरमा हुनुन्न भन्छ बोल्छिस अब तेरो लुग्नी यो डेरामा मात्र होइन संसारमा हुँदैन ए नवीन किन कराइरहेको लौ न लौ न उहाँले पिटिरहेछ दाइ म के गर्नु लौ न साला तैले एयरपोर्टमा बसेर समात्न गर्ने मान्छे मनमा देखिस यो देशमा जाली पासपोर्ट लिएर उड्ने मान्छे तैले मलाई मात्र देखिस साले साथी सँगै पुग्ने साथी तैले मलाई समातेर मेरो जिन्दगी बर्बाद गरिस् तँलाई त के मेरो बोगलाई पनि छोड्दिन बुझिस् मुद्दाको प्रकृति हेर्दा साक्षीहरूको बयान सुन्दा र नवीनको पहिलेदेखिको बानी बेहोरा सुन्दा एयरपोर्टमा भएको घटना समेतको आधारमा र प्रमाणहरूबाट प्रतिवादी नवीनले गम्भीर थापा नाम गरेका इन्स्पेक्टरलाई कर्तव्य गरी मारेको पुष्टि हुन आएकोले निजलाई ज्यान सम्बन्धी महलको 13-3 नम्बर बमोजिम अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम 12 वर्ष कैद हुने ठहर छ दुहार दुलो खाएर किन बसेकी यो नवीना नानीलाई हाम्रो घर ठिमीमा डेरा लिएर राखेको थियो त्यो रोबिन भन्ने नवीन पो रहेछ कस्तो फटा रहेछ हेर्नुहोस् आफ्नो भाइले पढेको कागजहरू देखाएर अमेरिका जाने रहेछ थाहा पाएर समात्न खोज्दाखेरि पुलिसलाई मारेर अहिले 12 वर्षको लागि जेल गएको छ नवीना म यहाँ त पाउने पनि भएको छ हस् त अहिले हामी जान्छौँ है नवीना मैया अहिले हामी जान्छौँ के हो
का प्रमुख तीन उद्देश्य जेल बाट छुटिसके आपराधिक गतिविधि में नलागुन आफूले सिकेको सीप को सदुपयोग गरुन र अर्को कुरा यसै जेल भित्र केही आय आर्जन गरुन भनेर हो र यी कुराहरूलाई यहाँ उपस्थित हुनुभएका बन्दी दाजुभाइहरूले हृदयदेखि मनन गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। अब तालिम प्राप्त कैदीहरूलाई आजको हाम्रो प्रमुख अतिथिको कर कमलबाट प्रमाणपत्र वितरण हुँदैछ। टोपी बुन्ने तालिम लिने कैदी लाल बहादुर कपड़ा बुन्ने तालिम दिने कैदी शंकर प्रसाद अर्को हुनुहुन्छ शंभु बहादुर एउटा डाकाले दिएको प्रमाणपत्र अर्को डाकाले लिनु मिल्दैन त्यसैले च्यातेको के भनिस् मुख सम्हालेर बोल मो डाका डाका दुई किसिमका हुन्छन् एउटा कुर्सीमा बसेर लुट्ने डाका अर्को जङ्गलमा बसेर लुट्ने डाका बन्दुक उठाएर लुट्ने डाका समाजदेखि टाउको लुकाएर हिँड्छन् कुर्सीमा बसेर लुट्ने ढाका जतासुकै छाती फुकाएर हिँड्छन् जङ्गलमा बस्ने ढाकालाई जनताले भेटे हात तोडिदिन्छन् कुर्सीमा बसेर लुट्ने ढाकालाई समाजले भेटे हात जोडिदिन्छन् जङ्गलमा बस्ने ढाकाले एकपल्टमा 10-15 लाख रुपियाँ लुट्छन् कुर्सीमा बस्ने ढाकाले एकपल्टमा करोडौँ करोड लुट्छन् जङ्गलमा बस्ने ढाकाले कसैको घर फोडेर लुट्छन् तर कुर्सीमा बस्ने ढाकाले देश को ढुकुटी फोड़े लुट्छन् ए जल साहब सुन्नु भयो तपाईले यसले के भन्यो यसलाई तुरुन्त ल्याएर मसँग माग्नु आउनुहोस् नत्र तपाईँको म जागिर खान्छु सुन्नु भयो तपाईँले मैले के भने उहाँको खुट्टामा म निधार राखेर माफी माग्न तयार छु यदि उहाँले हामीलाई एउटा कुराको जवाफ दिनुहुन्छ भने 12 वर्ष अगाडि उहाँ यही जेलमा हुनुहुन्थ्यो मसँग राजनीति कारणले वा छुट्टो भयो डकैतीको कारणले आजसम्म म यही छु त्यति बेला उहाँ दुब्लो पातलो ख्याउटे खान नदिएर जोगीले पालेको बिरालो जस्तो हुनुहुन्थ्यो आज उहाँ रातो पिरो मोटो घाटो सुकिलो हुनुहुन्छ कहाँको आमदानी खाएर उहाँ त्यस्तो हुनुभयो उहाँले त बताउनु भयो भने अनि म माफी माग्छु त्यति बेला उहाँ हामीसँग जेलमा हुँदाखेरि पैसा नभएर चुडेको चप्पलमा धागोले बाँधेर हिँड्नुहुन्थ्यो आज उहाँको घरको आँगनमा देश विदेशका चिल्ला राता पिरा गाडीहरू छन् त्यो कहाँको आमदानीबाट भयो त्यो उहाँले हामीलाई बताउनु भयो भने अनि म माफी माग्छु त्यति बेला उहाँ जेलबाट छुट्दा आफू सुत्ने डेरा समेत थिएन कहिले कुन साथीका सुत्नुहुन्थ्यो तर आज उहाँको ठाउँ ठाउँमा करोडौँको महलहरू छन् यदि त्यो आमदानीको स्रोत उहाँले हामीलाई बताइदिनु भयो भने अनि म माफी माग्छु मान्छे रातारात धनी हुन कि त औतारी पर्नु पर्यो कि त चिट्ठा पर्नु पर्यो औतारी पर्यो भने कुन ठाउँमा पर्यो चिट्ठा पर्यो भने कुन चाहिने चिट्ठा पर्यो त्यो खुलाइदिनु पर्यो अनि म माफी माग्छु ए त्यसो भए मैले ढाका मारेको छु देखाउन त ढाका मारेको जङ्गलमा बस्ने ढाकाले ढाका मारे पो पुलिस प्रशासनले समाउन सक्छ देखाउन सक्छ जसले पुलिस प्रशासन चलाउँछ उसैले डाका मार्यो भने कसले देखाउन सक्छ र म देखाऊ आइजल म तिम्रो जागिर खुस्काइदिन्छु तिमीले बेइज्जत गर्न बोलाएको मलाई एउटा बुद्धि नभएको मूर्ख डाकाले भन्यो भन्दैमा हजुर रिसाई बक्सन त भएन नि हजुर हे जोलर व्यक्ति खराब हुन सक्छ समुदाय खराब हुँदैन यहाँ भएका सारा चोर डाकाहरूलाई बुद्धि नभएको नभन् ए यसलाई गोलगोलमा लगाएर थुन्दे हे जोलर बड़ी चमचागिरी नगर्नु
चम्चागिरी गर्नेछ भने हामी जस्तो को गर्नु? आजकल चम्चागिरी गरेर केही पाइदैन। म आजको सभा यही विसर्जन गर्छु। टेलिभिजन यो समाचार टिभीबाट प्रसारण गर्ने होइन। त्यसो अलिकति त के मात्र बोलेको थिए, सारा अखबारमा मेरै फोटो, मैले बोलेको कुरा, मेरै चर्चा, हेर त। अघि दिउँस आएको एउटा नेताले हामी जेलमा बस्ने चोर डाकाहरूको बुद्धि नै छैन उनीहरूको। हामी चोर डाकाहरू बुद्धिमानी छौँ, हामी साहसी छौँ। कतै डकैती गर्नु परेमा, चोरी गर्नु परेमा हामी कति बुद्धि ख्याउँछौँ, कति सोच्छौँ, कति कल्पना गर्छौँ। चार पाँच तलामाथि चोरी गर्नु पऱ्यो भने पाइप समातेर सुई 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 माथि चढ्छौ। कति बुद्धि लाग्छ त्यसमा, कति कल्पना गर्नुपर्छ। त्यस्तै परेमा चार पाँच तलाबाट चोरी गरेर भाग्नु पऱ्यो भने फुत्त तल हम्फालेर खुर्र भाग्छौ। कति बुद्धि छ हाम्रो, कति सोचाइ छ त्यसलाई के थाहा। हो तिमीहरू चोर डाकाहरू साहसी छौ, बुद्धिमानी छौ, तर यत्रो साहस र बुद्धिलाई तिमीहरू अर्काको घर फोड्ने, अर्काको सम्पत्ति चोर्ने ठाउँमा मात्र प्रयोग गर्दैछौ। अरूबाट आशीर्वाद पाउने काममा होइन, अरूबाट श्राप पाउने काममा प्रयोग गर्दैछौ। यत्रो यत्रो साहस र बुद्धिलाई तिमीहरू उल्टोबाट होइन सुल्टोबाट प्रयोग गर न, साराको भलाइ हुने काममा प्रयोग गर्न सकिँदैन। तर हामी जस्तो चोर डाकालाई यो समाजले कसरी पत्याउँछ? तिमीलाई थाहा छ, वाल्मीकि ऋषि पनि पहिले डाका हुनुहुन्थ्यो अरे, पछि उहाँले आफूलाई सच्याएर ऋषि हुनुभयो, रामायण लेख्नुभयो। ए हो यो त खुसीको कुरा, वाल्मीकि ऋषि पनि डाका हुनुहुन्थ्यो अरे, हामी जस्तै डाका। अनि सर हामीले आफूलाई सच्याउन के गर्नुपर्छ? शिक्षा, शिक्षा भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसैले कमसेकम सक्नेले धेरै, नसक्नेले अलिअलि भए पनि पढ्नुपर्छ। यो नवीनले आफूले पढेको भए चोरेको सर्टिफिकेट लिएर हिँड्नु पर्थ्यो? अझ पनि समय छ, पढ। हेर जेलबाट निस्कदा धेरै मान्छेहरू पढेर शिक्षित भएर निस्केका छन्, ठुला ठुला नेता भएका छन्, अझ देश हाँकेर बसिरहेका छन्। पढ नवीन, हेर तिमी जेलबाट निस्कदा अपराधी भएर होइन विद्वान भएर निस्क। पढ नवीन, पढ, के सोच्दैछौ? म पढ्ने कोसिस गर्छु। हामी पनि पढ्ने, बिहे गरेको भए पो ज्वाइँसाप हुन्छ, माइती हुन्छ। बिहे नगरेको मान्छेको पनि ज्वाइँसाप हुन्छ, माइती हुन्छ। यसो गाईदी हल्ला सुनेको थियौ अनि त्यही हो र सोधे नि। गाई गुई मात्रै हो, हल्ला गर्नेको मुख थुन्न कसले सक्छ? त्यही त, यत्रो दिन कहाँ जानुभएको थियो? कुन्नी दिल्लीमा पढ्न गएकी थिए, फेरि जान्छे। डाक्टरले के भन्यो हजुर? चार महिना भएपछि डाक्टरले एबोर्सन गर्न मानेन। बच्चा निकाल्न खोज्यो भने आनाको जानु जान सक्छ अरे। जोरी पारी समाजको अगाडि कसरी मुख देखाउने होला? त्यो अपराधीको हातमा छोरीलाई कसरी सुम्पिदिने?
पछि तैले मलाई एउटा सहयोग गर। म तेरो गुण जिम्मेवार बिर्सिने छैन। तँलाई म राम्रो बन्दोबस्त गरिदिन्छु, सुन किनिदिन्छु, दुवाना जग्गा पनि दिन्छु। त्यति गरिस् भने म तेरो गुण कहिल्यै बिर्सिने छैन। के गर्नु पर्यो भनिबक्सिस् न त। आजदेखि नदिना बाहिर निस्किने छैन 6-7 महिनासम्म। त्यसपछि त्यसले पाएको बच्चा तैँले जन्माएको भन्ले। अनि पेट त छैन त, पेट के गर्ने नि? पटुका माथि पटुका कस। आजदेखि नबिना बाहिर जाने छैन, कौशीबाट पनि हेर्ने छैन, झालबाट पनि कतै हेर्ने छैन। सबैले सोच्नेछन् नबिना दिल्ली पढ्न गएकी छ भनेर। ए कान्छी, पानी के खाग्यो? माटो? पेट पनि ठुलो छ, पानी सस्के के हो? अनि छोरा पाउनु पर्दैन त एउटा? तेरो लोग्ने बम्बई गएको 1.5 वर्ष भयो, भर्खर तेरो गुणी त्यत्रो छ, पक तेरो लोग्ने आइसि भनिदिन्छु। बिचमा आएको थियो नि, 4 दिन बसेर गएको। है, हामीले त बिचमा आएको देखेका छैनौँ। यो बच्चाको बाउ को होला भन् त? धेरै कराउँदै हेरिस् भने टोल भरिका मान्छेलाई बोलाएर यो बच्चाको बाउ कोही हो भनिदिन्छु, अनि त्यसलाई आफ्ना सम्झिन खाइदिन्छु। बडा कराउँदो रहेछ। Yeah!
यस्तो बेला अलिकति तातो खान मन पर्छ जानु पकारले मिसले काँडो पकारले जानु छिटो शंका लाग्छ है तिम्रो श्रीमान कहिले नेपाल आथ्यो भने तिमी सिकस्त भएर घाट लगाएको बेलामा आएको हिँडो बाबा हिँडो भित्र लगेर दुध खुवाउँछु मेरो बाबालाई यहाँ सबैको आँखा लाग्छ मेरो बाबा केरीमा ज्यान मारा ज्यान मारा झुर कि बगल मारा झुर त आफ्नो पढ्न यहाँ त्यही लेखा छ कख गगन तेरो बाजेमा कख गगन तेरो म छ महिना पछि छुट्दैछु आई माने म आफ्टर माने पछि सिक्स मन्थ माने छ महिना एएनडी टिएचइएन एन्ड देन माने त्यसपछि त्यसपछि एन्ड देन त्यसपछि वाट डु आई वर्क टु गिच म के काम गरेर खाने वाट ओहो शम्भु खाटमुनि लुकेर इङ्ग्लिस पढेर इङ्ग्लिस सिक्नलाई खाटमुनि लुकेरै पढ्नुपर्छ सर सर मैले इङ्ग्लिस पढेँ ठिक छ मिलाएर सुन्नुपर्छ बुझिहालिन्छ नि तिमीले छ महिनापछि छोड्छु के काम गरेर खाऊ भने होइन आत्मबल बलियो पार तिमी जे काम पनि गर्न सक्छौ खै के गरौँ सर अब यो डकैती गर्ने कुरा आएन अपराधी काम गर्ने कुरा आएन मैले यसो सोचेको सर यो राजनीतिमा लागेर चुनावमा उठेर यो भ्रष्ट नेताहरू हराउनु पर्छ क्या हो सर म सक्छु होला सक्छु होला संसारमा असम्भव कुरा भनेको कुनै पनि छैन भन्नलाई अङ्ग्रेजीमा के भनिन्छ अरे नो असम्भव कुरा
जिन्दा मर तलाई नवीना को अगाड़ी बच्चा नल्या भनेको हो कि माथिले नौकाल भनेको थिए कि थिएन लिएर गइहाल लै जा रात भर सन्चो छैन बिरामी भएर पो त ल्याएको मैले नत्र त किन ल्याउँथे नि अब तिमीले बिहे गर्नुपर्छ छोरीले माइत बस्नु हुँदैन माइतीको बोझ भइन्छ मामु मलाई एउटाले धोका दियो भन्दैमा मैले फेरि अरूलाई कसरी धोका दिन सक्छु म पनि त आमा भइसके मलाई पनि हजुरलाई जस्तै आफ्नो बच्चाको भविष्यको चिन्ता छ सुन तिम्रो बच्चा मेरो पनि मुटुको टुक्रा हो मलाई पनि माया लाग्छ आफ्नो रगतको म तिम्रो बच्चालाई हुर्काइदिन्छु बढाइदिन्छु पढाइदिन्छु एउटा ठुलो घरको कुरा आएको छ विराटनगरमा दरबारै जत्रो घर छ अरे ठुलो कुल खानदान एउटै मात्रै छोरा हो अरे धन सम्पत्ति जग्गा जमिन प्रशस्त छ अरे बाँडेर पनि नसकिने बरु पहिला उसलाई अलि सन्चो थिएन अरे अहिले अलि राम्रो हुँदैछ अरे मैले त हुन्छ भनेर पठाइदिएँ तिमीले आफूलाई सम्हाल ताकि सुत्केरी जस्तो नदेखियोस् हजुरले मलाई चम्पाइस्यो हुर्काइस्यो तर मेरो कर्ममा जे लेखेको छ म पुग्न तयार छु तर मेरो बिन्ती छ मलाई बिहा गरेर नबच्छस् प्लिज बाबु प्लिज अहिले हामीले भनेको नमान्दा तिमीले बाबुको लास देख्नु पर्यो फेरि अहिले मेरो लास हेर्ने कोसिस गर्दैछौ तिमीले मलाई तटपाई तटपाई मार्नु खोज्दैछौ मार तिमी बाउ मार्न आएकी रहेछौ आमा मार्न आएकी रहेछौ तिमीले मलाई मार तिमी बाउलाई मार्न जन्मेकी रहेछौ तिमी बाउआमा मार्न जन्मेकी रहेछौ मार मार बिस्तारे बिस्तारे
खाना खायो के गर्ने अब छोरा अलि बिरामी छ बुवा हजुरलाई छोराको बिहे हेर्ने रहर तिमीलाई नै जुरायो ज्योतिषीले बिहे गरेपछि निको हुन्छ भनेको छ राम्रोसँग स्याहार सुसार गर आजदेखि तिम्रो जिम्मा तिमलाई
धरी खस्यो आँसु डाली रुमालैमा पैसा पनि तिर्न पर्दैन डेरा भाडा पनि तिर्न पर्दैन साला जेलर छ वर्षको कुरा गर्छ छ वर्ष त के छ दिन पनि म यहाँ बस्दिन Oh!
आइसिया मान्छे भनेर कहाँ जाने विचार तेरो हो तिमी किन यहाँ उसँग नबसेर तिमीहरूले बुहारी हजुरलाई किन काम गराएको तिमीहरूलाई काम गर्न अल्छी लाग्यो अल्छी लागेको छ भने गए हुन्छ आफ्नो घर र बुहारी सुनो तिम्रो काम यहाँ होइन तिमीले अरू कुनै पनि काम गरेको म हेर्न चाहन्न बिहे भएको यत्रो वर्ष भइसक्यो अहिलेसम्म मैले नाति नातिना खेलाउनै पाएको छैन म तिम्रो काखमा एउटा बच्चा खेलिरहेको हेर्न चाहन्छु एउटा नाति जन्माइदो मलाई मेरो सम्पत्ति स्याहार्नको लागि मैले मेरो छोराको बिहे गरेँ यदि मैले मेरो आँगनमा नाति खेलेको देख्न पाइनँ भने तिम्रो यो घरमा के काम गएर बसो हुन्छ आफ्नो माइती घरमा मैले तिम्रो पीडा बुझेकी छु छोराको अवस्था पनि बुझेकी छु तर के गर्ने मलाई यस घरबाट निकाल्नु भएको छ म
चाहदिन के कुरा हो भन न मलाई मैले यस घरमा आउनु अघि नै बच्चा जन्माइसकेकी छु मेरो बच्चाको बुवा अहिले जेलमा छ मेरो मामुले आफ्नो घरको इज्जत बचाउनका लागि मलाई मलाई यहाँ बिहा गरेर पठाइदिनु भएको म यहाँ बस्न चाहदिनँ म आफ्नो बच्चासँग दिन रात छुटिएर तर्सिएर म बस्न सक्दिनँ तिमीलाई यहाँबाट निकाल्ने होइन तिम्रो बच्चा कहाँ छ दुनियाँको अगाडि मेरो बच्चालाई कान्छीको बच्चा बनाएर मेरो घरमा राखेको छ यदि मैले तिम्रो बच्चालाई मेरो छोराको धर्मपुत्र बनाएर राखेँ भने तिमी खुसी हुन्छौ भन बुहारी तिमी खुसी हुन्छौ मम्मी हजुर के हो हुन सक्छ र तर यो कुरा तिमीलाई र मलाई मात्रै थाहा हुनेछ त्यो बच्चालाई यो घरमा बोलाऊ र आफैसँग राख म मेरो बच्चालाई यही ल्याउन चाहन्छु म मेरो बच्चा बिना बस्न सक्दिनँ राम्रो बच्चा बाबु अब तिमी मेरो नाति बन्ने है आऊ आऊ बाबु छोरा तिम्रो छोरा बनाउन ल्याएको हाम्रो नाति
अभिभावक सुरक्षित न होने मम्मी हजुर यो कस्तो ठाउँ हो मम्मी हजुर कस्तो ठाउँ हो हिंसक जनावर आक्रमण होना आटे में म तिमलाई जोगाउन सक्छु तर जनावर जस्तो हृदय भएको मान्छेको पञ्जाबाट म तिमलाई जोगाउन सक्दिन मेरो घरको स्थिति मेरो छोराको अवस्था बारे तिमी मलाई केही नठाकिकन भनेकी थिए मैले केही ढाकेकी थिइनँ तर तिम्रो लागि मलाई यही घर मन पर्यो तिमी त जवान छेउ पढे लेखेकी छेउ तिमीबाट गइहाल तिमी छौ मेरो छोरालाई म आफै स्याहार्छु त्यो बुढो हुन्जेलसम्म म बाँचिरहन्छु र त्योसँगै म पनि मर्छु म पनि मर्छु तिमी चाहिँ तिमी चाहिँ यहाँबाट तिमी चाहिँ यहाँबाट जाऊ बोझ बनेर बस्न चाहन्न कहाँ गई बस्नुहुन्छ त खै कहाँ जाउँ राधाले गुड भत्काएको चरा जस्तो भएकी छु म कहाँ जाउँ कहाँ गएर बास बस्न जाउँ म एक्लै पनि बस्न सक्दिनँ कान्छी यो बच्चाको माया लागेर मात्र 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 म बाँच्दिन थिएँ आमाको मन कहाँ मान्छ र कस्तो पापी त्यो बाउ चाहिँ त्यस्तो पापीलाई त 12 वर्ष होइन जिन्दगीभर नै चुल्नुपर्छ होस् कान्छी उसलाई किन्नुहोस् ऊ जहाँ भए पनि सुखै सुख होस् दुःख झेल्ने कर्म मेरो रहेछ सबै दुःख मैले माथि खनियोस् हजुरले जाने छैन भनेपछि छैन तिमी जाउ ड्राइभर साहब कान्छी तिमीमा हाम्रो पुरानो डेरा थियो त्यहाँको घरपट्टि साउ साउनेले हामीलाई एकदम माया गर्नुहुन्थ्यो Hey!
खुशी होला बिचाराले समझेर आउला सुनेर ताली बजाएर जानुहोस् आउनुहोस् दासम्म बहादुरको तीतो सत्य सुन्नुहोस् आउनुहोस् अब हाम्रो इमानदार पार्टीका अध्यक्ष दास शम्भु बहादुरले यहाँको सामुन्ने आफ्नो पेटको कुरा ओकल्नु हुनेछ तपाईहरुले मेरो नामको अगाडि ड अक्षर देखेर मलाई डाक्टर शम्भु बहादुर भन्ठान्नु भयो होला म यहाँको अगाडि कदापि ढाक्न चाहन्न म पाखण्डी थिए अपराधी थिए डाका थिए मलाई पाखण्डी अपराधी डाका कसले बनायो अशिक्षा र बेरोजगारीले बनायो अशिक्षा र बेरोजगारीको संख्या कसले बढायो भ्रष्टाचारले बढायो अब भ्रष्टाचार निर्मूल गर्न हामीले के गर्नुपर्छ भ्रष्टाचारीलाई छानी छानी तिनीहरूलाई निर्मूल पारी चरा देखु उखालेर फेक्नुपर्छ अहिलेसम्म खाएको छुलाउनुपर्छ सम्पत्ति जफत गर्नुपर्छ पाटा फर्काएर लडाउनुपर्छ यहाँहरूले भन्ठान्नु भएको होला कि यो आफै डाका छ बढी कुरा गर्छ भनेर तर वाल्मीकि ऋषि पनि पहिला डाका थिए पछि गएर उहाँ ऋषि बन्नुभयो तर यहाँका नेताहरू पहिला ऋषि हुन्छन् अनि सत्तामा गएपछि डाका बन्छन् हामी वाल्मीकि ऋषि हुन नसके पनि वाल्मीकिको चेला हुने कोसिस गर्छौँ कुरा त ल्याए यसले त्यसैले भ्रष्टाचारी नेताहरूलाई हराउन हामीले ठाउँ ठाउँमा उम्मेदवार उठाएका छौँ तिनीहरूको भोट काट्न यी भ्रष्टाचारी नेताहरूलाई हराउन सकेको खण्डमा हामीले आफ्नो जित खान्छौँ हामी जित्न जरुरी छैन कथम कदाचित यदि हामीहरूले चुनाव जित्यौँ भने कुकुरको छोरो यदि देशको एक पैसा पनि खायौँ भने हामीले घुसको नाम गुरु भनेर राख्नेछौँ र यदि यो देशमा कसैले घुस खायो भने त्यही खाएको बराबर हुनेछ मेरो भोट सिधै यिनीहरूलाई जान्छ मेरो पनि जान्छ यदि यसो भन्दा भन्दै पनि कसैले देशको पैसा खान्छ भने त्यसलाई यही खुला मञ्चमा ल्याएर दाँत झारेर थोपे बनाउनु पर्छ प्रजातन्त्र प्रजातन्त्र भन्दैमा हुँदैन प्रजातन्त्र प्रजातन्त्र भन्दैमा हुँदैन प्रजातन्त्रमा अनुशासन चाहिन्छ अनुशासन भएन भने प्रजातन्त्र मन परितन्त्र हुन जान्छ त्यसैले प्रजातन्त्रमा अनुशासनको पालना जनताले गर्नुपर्छ नेताले गर्नुपर्छ यसले देशको लागि केही गर्छ है गर्छ नै जस्तो छ जसले अनुशासनको दाम्रो चुडाउने प्रयास गर्छ त्यसलाई हाम्रो चुनाव चिन्ह हातकडी लगाएर जेलमा घैडोमा गुन्द्रुक खोजे जस्तो कोस्नुपर्छ थाहा पाएस याद राखेस हाम्रो चुनाव चिन्ह हो हातकडी र हामीले हाम्रो चुनाव चिन्ह हातकडी किन राख्यौँ भने हामीले यस देशमा हातकडी लगाएर लैजानुपर्ने धेरै मान्छे चिनेका छौँ धेरै मान्छे चिनेका छौँ जसलाई हातकडी लगाएर लानुपर्छ भोटको कुरा हो भोट चाहिँ यसैलाई दिएको छ छाड्छौँ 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 Oh,
यो कुनै जित होइन अधिकारिक होइन तिनीहरूले यो देशको लागि केही गर्न सक्दैनन् तपाईँहरूले यो हारलाई हार नमान्नुहोस् यसमा धाँधली भएको छ यसपालि भोटमा डकैती भएको छ हामीले चुनाव हारेको छैन भोटमा धाँधली भएको छ डकैती भएको छ त्यसकारण भोलि हाम्रो पार्टीले नेपाल बन्द गर्छ नेपाल बन्द के गर्ने होला ज्वरो त निकै भएको छैन औषधि किन्नलाई नजिकको पसल पनि बन्द होला ट्याक्सी टेम्पो पनि केही पाउँदैन अस्पताल जानलाई म औषधि किनेर ल्याउँछु आमा नवीना भैया यस्तो बेला नजाऊ नेपाल बन्द छ अहिले तपाईँलाई यस्तो हुँदा म कसरी हेरेर बस्न सक्छु तपाईँहरू त मेरो लागि जन्म दिने आमा बाबु भन्दा पनि ठुलो हुनुहुन्छ म औषधि किनेर ल्याइहाल्छु ड्राइभर साहब ड्राइभर साहब त्यहाँ तल चोकमा आशाकाजी घर बस्ने एउटा नवीना भन्ने केटीलाई गोली लागेर ढलिरहेको छ हजुर नवीना
नबिना दिदी, नबिना दिदी, दिदी बिस्तारै के भो? ल हेर्नुस्, मान्छेले चाहे भने संसारमा के हुँदैन, एउटा ट्याक्सी ड्राइभरले एमएको जातमा प्रथम श्रेणीमा प्रथम भएर पास भएछ। ल हेर्नुस् पत्रिका। आफू मरेर पनि तपाईँलाई बचाएको यही मान्छेले हो तपाईँलाई हस्पिटल पुऱ्याएको। तिमीलाई नै भेट्न आएको नवीन, म पो तपाईँलाई बधाई दिन आउनुपर्ने। तपाईँले चुनाव जित्नुभएकोमा, तपाईँको पार्टीले सरकार गठन गरेकोमा, तर बधाई दिन आउन नपाए पनि भोट दिन त अवश्य आएको थिएँ म। हेर नवीन, भोट मात्रै दिएर हुँदैन, तिमीले यो देशलाई धेरै थोक दिनु छ। अब यो ट्याक्सी चलाउने काम छोड, देश चलाउने काम गर। तर मलाई राजनीति भन्ने पटक्कै मन पर्दैन, म राजनीतिबाट सधैँ टाढा बस्न चाहन्छु। तिमी राजनीतिबाट टाढा भए पनि राजनीति तिमीबाट टाढा हुन सक्दैन। तिम्रो ट्याक्सी चढ्ने सडक राजनीतिबाट टाढा छैन, तिम्रो ट्याक्सीमा हाल्ने पेट्रोल राजनीतिबाट टाढा छैन, तिमीले सास फेर्ने हावा राजनीतिबाट टाढा छैन, तिम्रो भाइ बहिनी पढ्ने स्कुल कलेज राजनीतिबाट टाढा छैन, तिमीले पुज्ने देउताको मन्दिर राजनीतिबाट टाढा छैन, तिमी बिरामी भयो भने तिम्रो इलाज हुने अस्पताल राजनीतिबाट टाढा छैन, यहाँसम्म कि तिमी मर्यौ भने तिमीलाई जलाइने शमशान घाट राजनीतिबाट टाढा छैन भने तिमी राजनीतिबाट कसरी टाढा हुन सक्छौ? हो, यो सब कुराहरूलाई राजनीतिबाट टाढा राख्नको लागि राजनीतिमा पढे लेखेको मान्छेहरू आउनु पर्यो। यो नपढे लेखेको मूर्ख नेताहरूले देशलाई बर्बाद पारिसके, यिनीहरूलाई त कुहिएको आलु टिपेर फ्याँके जस्तो फ्याँक्नुपर्छ। हेर्नुहोस्, मान्छेले आफूलाई इन्ट्रेस्ट लागेको काम मात्र गर्नुपर्छ, इन्ट्रेस्ट नलाग काम गर्नु। आखिर तिमीलाई केमा इन्ट्रेस्ट छ त? अझ पनि विलासी जिन्दगी विदेशतिर गएर बिताउनु विचार छ? यही केसमा तिमी जेलमा पऱ्यौ। स्वदेशमा ल्याएको बोर्ड फर्स्ट विदेशमा ल्याएर चढाउने विचार छ कि कसो? यो देशलाई के गर्न चाहँदैनौ? मान्छे अवश्य विदेशिन्छन्। देशले मान्छे नचिनेपछि, अवसर नपाएपछि, भ्रष्टाचारीहरूलाई नमस्कार गर्नु परेपछि, नत्र कोही पनि आफ्नो आमाको काख छोडेर विदेशिन रहर गर्दैन। मैले पढेको पढाइ, जसले मलाई जेलमा बस्दाखेरि पढ्नुपर्छ भन्ने कुरामा आँखा खोलिदिनु भयो, जसले मलाई सधैँ पढ्नुको लागि हौसला दिनुभयो, मैले ल्याएको बोर्ड फर्स्ट उहाँले जे कामको लागि प्रयोग गर भन्नुहुन्छ, म त्यही कामको लागि प्रयोग गर्छु। नवीन, म अघिदेखि तिमीहरूकै कुरा सुन्दै थिएँ। पढाइमा बोर्ड फर्स्ट ल्याउन सक्नेले आफ्नो दिमागको सही सदुपयोग गर्यो भने देश विकासको कार्यमा पनि बोर्ड फर्स्ट ल्याउन सक्दछ। एउटा नेता इमान्दार भयो भने सारा नेपालीले सुख पाउँछन्, एउटा नेता खराब भयो भने सारा नेपालीले दुःख पाउँछन्। त्यसैले नवीन, तिमी राजनीतिमा लाग। पूरा समाचार। मन्त्री परिषदमा श्री नवीन कुमार शर्मा उप प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नेपालको संविधान बमोजिम श्री शर्मा 6 महिनाभित्र सांसद पदमा निर्वाचित हुनुपर्नेछ। नवनियुक्त उप प्रधानमन्त्री नवीन कुमार शर्माले आज हाम्रा संवाददातासँग कुरा गर्दै भन्नुभयो, त्यसको लागि परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कोलम्बसले पत्ता लगाएको अमेरिकामा मानव सभ्यतातिर जुन बेला अमेरिका पत्ता लाग्यो,
विकासको नाममा केही थिएन त्यहाँ। द्वितीय विश्वयुद्धले ध्वस्त भएको जापान, त्यहीँकै जनताको मेहनत र परिश्रमले गर्दाखेरि आज जापान जापान भयो। त्यहाँका मान्छेले गर्न सक्छन् भनेदेखि यहाँका मान्छेले किन गर्न सक्दैन? त्यहाँका पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ। परिश्रम गरेपछि सफलता पाइँदो रहेछ भन्ने कुरा म नै एउटा उदाहरण भएको छु। चोर्ने छल्ने कीर्ति काम गर्ने बुद्धिले गर्दाखेरि जेलमा परे, तर जेलमा मैले ठुला व्यक्तिसँग सङ्गत गर्ने मौका पनि पाएँ। जेल त मेरो लागि विश्वविद्यालय पनि भयो। खुब मेहनत गरेँ, पढेँ, त्यसपछि म आफ्नो परिवारको सपना पुरा गर्न विदेशीमा खोज्दै थिएँ। तर इमान्दार पार्टीले आफै जानेको कुरा, आफै आर्जन गरेको शिक्षा आफ्नै मातृभूमिमा समर्पण गर्नुपर्छ भन्ने कुरा मलाई सिकायो, मेरो आँखा खोलिदियो। त्यसपछि मैले सोचेँ देशका हरेक शिक्षित मान्छेहरू विदेशी भनेदेखि त यो देशमा खालि मूर्खै मूर्ख मात्र मागिरहन्छन्। यो देशलाई आज शोषण गर्छन्, नेपाल आमा आज चुम्री हुन्छन्, टुरी हुन्छन्। त्यसपछि मैले सोचेँ मैले आफै आर्जन गरेको शिक्षा, मैले जानेको कुरा मेरो मातृभूमिलाई समर्पण गर्छु भनेर। त्यसपछि मैले यो पद स्वीकारेँ। मेरो मनमा अहिले देश बाहेकहरू के छन्? म बाँच्छु देशको लागि, मर्छु देशको लागि। नेपाल आमाले मलाई सद्बुद्धि दिउ, मबाट देशको हित हुने काम फेरि नहोस्। सॉरी नवीना, आई एम सॉरी नवीना। तिम्रो र मेरो सम्बन्ध भनेको न म कहिले बिर्सेर बिर्सन सक्छु, न तिमी कहिले बिर्सेर बिर्सन सक्छु। मलाई अहिले देशले ठुलो दायित्व सुम्पेको छ। मलाई जहाँसम्म लाग्छ त्यो अभियानमा म सफल हुनेछु, तर त्यसमा तिम्रो साथ पाएँ भनेदेखि म अझ सफल हुन सक्नेछु नवीना। अनि हामी सफल भयौँ भनेदेखि हामी जस्तै देशमा भविष्य नदेखेर विदेशी नै खोज्ने लाखौँ युवा युवतीको कल्याण हुन्छ। हामीले चाह्यौँ भनेदेखि यो देशले अमेरिका जस्तै बनाउन सक्छौँ, जापान जस्तै बनाउन सक्छौँ। नवीना, म तिम्रो साथ माग्न आएको, प्लिज मलाई हेल्प गर। नवीन, तिमी नहुँदा म त मरे तुल्य भइसके। तिमी बाहेक मेरो अरू कोही पनि छैन। यता हेर, तिम्रो पनि गल्ती थियो, मेरो पनि गल्ती थियो, तर तिमीले त मलाई अझै पनि माया गर्दो रहेछ अघि। आज मलाई तिम्रो स्वास्नी भएकोमा एकदमै गर्व लागेको छ, एकदमै गर्व लागेको छ।